भर्खर टाइम 3:26 हुँदैछ बिहान। कुनै बेड मिलाउनु थालिसक्यो। अब यो सबै यहाँ माथि राख्छ, उसले बेड मिलाउँछ अब। म उठेको नि त हो, काम गर्नु पर्दैन क्या। बारीमा काम, बारी खाना पकाउ। आपा र मम्मीलाई उठाउनु चाहनु नुहाउनु पर्छ। हमको आज बहुत दूर जाना है। ऊपर इधर पे मेरा अंगूठी भी है, इसको इधर लाना पड़ेगा। अच्छा देखो गाइस, मैं इतना जल्दी उठती हूँ, अब मैं जा रही हूँ ब्रेकफास्ट बनाने। किन हाँसेको साँच्चै के बताऊ? अब हेर ल गाइस, कतिको अँध्यारो भएर छ। आज हामी यस्तो छिटो उठेको, मम्मी र आप्पा पनि तर्सिन्छ। यस्तो भएर छ। यो फगी भयो भयो फोन गर्छु, फगीभित्र पस। फगीभित्र पस्यो भने हाई गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज चाहिँ आफ्टर सो मेनी डेज, आफ्टर आई थिङ्क अ विक वेदर यस्तो राम्रो भएको छ। इट्स लाइक दामी आजको वेदर चाहिँ, किनभने अस्तिदेखि पानी परेकै थियो, त्यही भएर भिडियो बनाउनु पाएको थिएन। पानी परेर बाहिरै निस्केको थिएन। द्याट्स वाइ अहिले चाहिँ म यस्तो जङ्गलतिर जाँदैछु। त्यो चाहिँ कहाँ भन्दा हाम्रो चाहिँ यहाँनिर जङ्गलको छेउमा उयो छ, के बारी भन्छ होला, अलैँची बारी छ। हाम्रो मम्मी र आप्पा यहाँ आएको छ, त्यही भएर आएको। तर आएको छ कि छैन, मम्मी मम्मी छैन त, क्लिक गर मम्मी, ओ मम्मी रिमु पर। तर एनिवेज गाइज, अब मम्मी इज नट हियर। मैले चाहिँ अस्ति पनि एउटा भिडियो बनाएको थिएँ होइन, दाल छरेको। त्यो चाहिँ यो बारीमा छरेको, तर चाहिँ के भयो भने छर्दा चाहिँ पानी पऱ्यो। पानी परेर त्यहाँदेखि काम रोकेकै भयो। अन्त अन्यहरूले आइकन रोपेको थियो, यो छरेको थियो। हामी चाहिँ गयो। अब म तपाईँहरूलाई हाम्रो घरको छेउको सुन्दरवन देखाउँछु। इट्स भेरी सुन्दर, यु नो। आई विल सो यु। क्या दिस इज लाइक आवर सुन्दरवन। यहाँबाट हामी चाहिँ दामी यहाँबाट ऊ तल निस्किनुपर्छ कि त्यहाँबाट चाहिँ तलको नजारा दामी देख्छ हो। यो चाहिँ हाम्रो कुसुमको बोटी हो नि। कुन चाहिँ हो कुसुमको बोटी? यो र योमा एउटा हो। यहाँ कुसुम खाएर आमामामै हाम्रो सुन्दरवन यस्तो छ, दामी छ। अब लेट्स गो उतालासम्म। आई विल टेक यु गाइज देयर। अन्त चाहिँ त्यो अस्ति हामीले त्यहाँ माथि दाल रोपेको होइन, पानी परेर रोक्यो हाम्रो दाल रोपाइ पनि। त्यही भएर चाहिँ भिडियो बनाउनु पाइनँ, आधी मात्रै छ। तर त्यो आधी भिडियो भए पनि म हाल्छु। यो हाम्रो त्यो पो सुन्दरवनबाट निस्किसकेपछि चाहिँ ऊ तल कालीझोडा देख्छ हो। अन्त यहाँ यता चाहिँ सानो बाटो छ। यो बाटो त पहिला हामी हिँडेर कालीझोडा पुग्थ्यौँ, अनि हामी कालिम्पोङ जान्थ्यौँ पढ्नु यो बाटो हिँडेर होइन। अब चाहिँ वी आर गोइङ ब्याक। मम्मीले त्यो पो अलैँची फार्नु सघाउनु भन्दै थियो, तर मम्मी आइपुगेको छैन रहेछ। यो चाहिँ पुरा किरा कराइरहेछ, किरा। अच्छा हौ मच्छर मार्दै हो। आया दिस सुन्दरवन इज सो सुन्दर, यु नो।
यो हाम्रो घरमा थाकल फलिरहेछ यो थाकललाई इङ्ग्लिसमा के भन्छ त्यो बताइदिनु होला फेरि पनि अन्त अब रिप्सेल लेप्चा चाहिँ त्यहाँ के पो हँसियालाई टेस्ट गर्दैछ सार्प छ कि छैन भनेर किनभने वी आर गोइङ टु फाडेको दिस झोडी अम्बो झोडी होइन यो अलैँची फाड्न आँटेको अब चाहिँ हामी यो फाड्नु पर्ने हुन्छ सो लेट्स मिट आफ्टर ओके रिप्सेल चाहिँ थाकेर आएर यहाँ बसिरहेछ उसलाई काम गर्नु अल्छी लाग्यो अरे अन्त आज हाम्रो डाँडाहरू चाहिँ यस्तो क्लियर देखिरहेछ के तिमीले त झार पनि मेकअप गरेर बस्छ नि सो गाइज हामी चाहिँ त्यहाँ बारीबाट फर्केर आइसक्यो होइन अब मम्मी आप्पाहरू गरिरहेको छ किनभने अलिकति मात्रै चाहिँ अब सक्नुको लागि त्यही भएर हामी चाहिँ फर्केर आयो हामी चाहिँ यहाँ कोकोलाई नुहाइदिनु पर्छ अन्त आजको वेदर चाहिँ एकदमै राम्रो छ त्यही भएर मैले आज भिडियो बनाएँ होइन अरू दिन मैले भिडियो बनाउनै पाएको थिइनँ बिकज पानी परेकै राम्रो वेदरै थिएन हो त्यही भएर आजको मेरो सानो भिडियो आई होप यु गाइज एन्जोयड माई भिडियो सो थ्याङ्क यू फर वाचिङ माई भ्लग्स डु लाइक सेयर एन्ड सब्सक्राइब टु माई युट्युब च्यानल and if you are new to my channel don't forget to like share and subscribe to my YouTube channel and everyone stay safe stay healthy bye bye यो बारी चाहिँ एकदम रेडी टु दाल छर्नु होइन त्यही भएर अकुले चाहिँ छर्दैछ यहाँ दाल मकै पनि छरिसकेछ कि यहाँ मकै यहाँ चाहिँ हाम्रो अदुवा बारी यो अदुवाको चाहिँ अहिले भाउ धेरै बेसी छ सुनको भन्दा ज्यादा छ अरे मैले सुनेको यहाँ चाहिँ यति छ अदुवा बारी आधी अदुवा अस्ति निकाल्छ कि अक्कहरूले यो चाहिँ हो सिम्बी नि ए बोडी ए बोडी यहाँ रहेछ नि म त सिम्बी पो होला भनेको त बोडी हाम्रो बारीको बोडी यो त के पो हो यो आरुको बोट आरुचाको बोट तर फलेको छैन फल्ने सिजन गइसक्यो यहाँ चाहिँ पहिला चाहिँ यो बारीमा चाहिँ हाम्रो दामी सुन्तला फल्थ्यो दामी बट अहिले छैन अहिले अलैँची छ अलैँची यो गुराँस दाल अलरेडी उम्रिसकेको यता आधी छर्दैछ यता उम्रिसक्यो कसको बाख्रा हो ए अकोहरूको बाख्रा रहेछ अनिहरूको बाख्रा गाइस चुकुले चाहिँ झार गोड्दैछ यो चाहिँ गोडेको होइन यो त छाँटेको के पो भन्छ अनि छाँटेको त भन्छ होइन जिल्लाको आइज लकी यसको बोयफ्रेन्डले धोका दिएछ उन्दो फर्केर हेरेछ चाहिँ हाम्रो सुन्दरवन हो यहाँबाट भित्र बाटो छ अहिले चाहिँ हामी यहाँ बसेका छौँ किनभने पानी पर्यो असिना झर्यो हामीले यहाँसम्म चाहिँ उयो सक्यो जिलाइसक्यो यहाँ यति चाहिँ थियो तर पानी पर्यो एकदमै ठुलो पानी परिरहेको अवस्था यहाँनिर स्वा गरेर आयो उता रिसेर यता हेर पानी डरलाग्दो परिरहेको छ हामी चाहिँ नेचुरल अम्ब्रेलामा बसिरहेको छौँ लकीको माउरी चाहिँ यहाँ लकीको आमा मैला भयो त लकी किन हिँडेको मैले नहिँड भनेको थिएँ त कालिम्पोङ जाने कि सिलगढी जाने कालिम्पोङ जाने कि सिलगढी जाने गयो गयो